गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो कान भएको छ त्यस कारणले आज आज आजभोलि हिजो आजभोलि पत पत्रिकामा सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ म के आग्रह गर्न चाहन्छु यो ठगी परिकरणलाई यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारवाही गर्न म मा जोरदार माग गर्न चाहन्छु सँगसँगै यो र त्यो यसको र त्यसको यो समय र त्यो समय नभनिकन निक्षप रूपले छानबिन गर्न जु